ओके, गुड आफ्टरनुन फेरि पनि। अनि म अब स्टार्ट गरेँ। आज हामी रियल नम्बर सिस्टम पढ्दैछौँ। सायद त्यो सेटको प्रोग्रामहरू सबैजनाले सल्भ गरिसकेको होला, कसैलाई केही प्रोग्राम छैन होला। प्रोग्राम भयो भने मलाई सेयर गर्ने, यी कुराहरू ध्यान दिने है। यिनीहरू यो लहरू चाहिँ कम्प्लिट गर्ने। यदि मैले हिजो यो गर्दा गर्दा एउटा क्वेसन बाँकी राखेको रहेछु, मैले त्यसलाई कम्प्लिट गरिदिन्छु है। मैले हिजो क्वेसन सायद यो सबैले गरिसकेको छ होला त। यदि गर्दै पछाडि तिमीले गरेको छ होला, यहाँ अलिकति बुद्धि के लगाउनुपर्छ भने यसमा बी इन्टरसेक्सन रहेछ। यहाँ मैले यहाँ हिजो कता गएछ, डिलिट भएछ कि के भएछ है। यहाँ यसमा ल बी इन्टरसेक्सन सी। अब हेरौँ त, यो त हामीले युनियनको डिफिनेसन अनुसार एक्स सच दैट एक्स बिलोंग्स टु ए और एक्स बिलोंग्स टु बी इन्टरसेक्सन सी देख्यौँ। अनि एक्स सच दैट एक्स बिलोंग्स टु ए और फेरि ब्राकेट स्टार्ट गरौँ, किनभने यहाँ ओपन ब्राकेट छ अथवा स्मल ब्राकेट छ। एक्स बिलोंग्स टु बी इन्टरसेक्सन भएको भएर एन भयो एन्ड एक्स बिलोंग्स टु सी भयो। अब हामीले के चिटिङ गर्नुपर्छ भने राइट ह्यान्ड साइडमा के प्रुभ गर्नु छ भने थोरै कुरा चिटिङ गर्नुपर्छ। यहाँ हेर भन्नुपर्छ, चिटिङ गरेको होइन कि राइट ह्यान्ड साइडलाई हेरेर हामी के गर्नु पर्यो त, हामी त्यही अनुसारले जानु पर्यो। जस्तो कि म कहाँ जान पर्ने हो त्यही वेमा हिँड्नु पर्यो नि म, र म त्यहाँ पुग्छु। त्यसो भए मैले यहाँ के छ त, यहाँ भने यहाँ युनियन बिचमा इन्टरसेक्सन भएको राख्न पर्ने छ। त्यसो भए यहाँ मसँग के हुनु पर्यो, यसको दुईटा ल्याङ्ग्वेज, यसको दुईटा, यसको चार ल्याङ्ग्वेज हुनु पर्थ्यो। तर मसँग यहाँ त अलिकति छ, तीनवटा मात्रै ल्याङ्ग्वेज छ। त्यसो भए यो ल्याङ्ग्वेजलाई मैले के गर्छु, डिस्ट्रिब्युट गर्छु। ल है बाबु नानीहरू, ए इन्टु बी प्लस सी भयो भने हामीले के गर्छौँ त, ए इन्टु सी, ए इन्टु बी प्लस ए इन्टु सी गर्छौँ भने यहाँ पनि सेम मानव तिमीहरूले एक्स बिलोंग्स टु ए और भनेको एउटा ए इन्टु भने जस्तो होइन, ए इन्टु भने जस्तो। अनि एक्स बिलोंग्स टु बी भने जस्तो, बी भनेको एन्ड एन भनेको प्लस हो, अनि एक्स बिलोंग्स टु सी भनेको सी हो। यसरी एजुम गरौँ है। भने यस्तो गर्न पाइन्छ हामीले होइन, डिस्ट्रिब्युट गर्न पाइन्छ। र यहाँ पनि के हो त, डिस्ट्रिब्युटिभ प्रोपर्टी लगाउँ। डिस्ट्रिब्युटिभ भनेको के हो त भने एक्स बिलोंग्स टु ए, हेरौँ यहाँ यो अर छ भने यहाँ अर लेख्नु पर्यो, अनि एक्स बिलोंग्स टु के भयो त, बी भयो। नजुक्यो है। यहाँ के गरेछ हामीले हेर त, एक्स सरी ए इन्टु छ नि, यहाँ ए इन्टु बी प्लस सी छ भने हामीले के गर्छौँ, हामीले यहाँ ए इन्टु बी गर्थ्यौँ नि हामीले। त्यो भएर यहाँ के भयो त, अर नै आयो। बिचमा प्लस छ, यहाँ पनि प्लस छ। त्यसो भए यहाँ के हुनु पर्यो, अब यहाँ प्लस ठाउँमा यहाँ के हुनु पर्यो त, एन्ड हुनु पर्यो। ठिक छ, एन्ड। अनि फेरि के राख्नु पर्छ, अब यो एक्स बिलोंग्स टु ए हुन पर्यो। एक्स बिलोंग्स टु ए, एक्स बिलोंग्स टु ए भनेको कस्तो हो त, ए इन्टु भने जस्तो है होइन। एक्स बिलोंग्स टु ए इन्टु भनेको के छ, अहिले हाम्रो अर छ। अनि फेरि एक्स बिलोंग्स टु के हुनु पर्यो, त्यहाँ अब सी हुनु पर्यो। सायद यो कुरा सबैजनाले बुझिसकेको छ होला। दिस इज इक्वल्स टु, हेर त के भयो त, एक्स such that x belongs to a or x belongs to b भने के हुन्छ रे, x belongs to a union b हुन पर्छ। n को n नै लेख। अनि फेरि x belongs to a union के भयो त, यहाँ c भयो। this is equals to x such that x belongs to a union b। एन भने के हो रे, एन भनेको इन्टरसेक्सन हो। अनि ए युनियन सी, दिस इज द सेट ए युनियन बी इन्टरसेक्सन ए युनियन सी हुन्छ। यो के बताएर चाहिँ प्रुफ भयो। ल यसरी तिमीले के गर्ने त, प्रुफ गर्ने हो। त्यहाँ भएको त्यो डी मर्गान्स ल, डिफरेन्स ल, त्यहाँ के लहरू छन्, त्यो लहरू पनि तिमीले के गर्ने, कम्प्लिट गर्ने। तिमीलाई यसको डकुमेन्ट पनि मैले तिमीलाई राखिदिएको छु होला। होइन भने पनि तिमीहरू आफूले यसरी के गर्ने, कम्प्लिट गर्न थाल्ने। ठिक छ होइन। बाबु नानीहरू केही त्यस्तो क्वेसन रह्यो भने कुरा गरौँ है। 58 मात्रै छौ तिमीहरू, 78 थियो अस्ति एक दिन कहिले हो। यत्रो 58 को 20 पेज एब्सेन्ट छ। यो भनेको ठुलो नम्बर एब्सेन्ट हो है यो। ओके ल, र आज हामीले रियल नम्बर सिस्टम पढ्दैछौँ। आज हामी कहाँ जान्छौँ त, रियल नम्बर सिस्टम पढ्दैछौँ। डकुमेन्ट राख्दिनु न है। डकुमेन्ट यसो मैले यसको यो जुन मैले यहाँ गरिदिरहेको छु क्वेसन त, यसको डकुमेन्ट छैन होला। डकुमेन्ट भएको यदि मैले राखिदिराखेकै हुन्छ है बाबु। यो अगाडिको मैले डकुमेन्ट राखेको छैन, बोलाउँ त। सेटको नोटिसनहरूको अनि एक्सर्साइजको राखेको छैन छ सर।
है म भएसम्म राखिदिन्छु है बाबु रियल नम्बर सिस्टम ओके म तिमीलाई एउटा कुरा के पनि बुझाउँछु भने अर्को अझ तिमीलाई पोसिबल भएसम्म मैले यहाँ एउटा डकुमेन्ट पनि मगाएको छु तिमीलाई फेरि यो प्रुफको लागि देखाउनु मात्रै खोजेको मैले इमेलमा खोजेँ मैले तिमीलाई है त फेरि यो सर यसो भन्नु परेन मैले टाइप गर्न चाहिँ पोसिबल भएन अनि त्यसरी त्यहाँ एउटा पब्लिकेसनसँग मैले कन्सल्ट गरेर के गरेको छु भने यहाँ मलाई एउटा पब्लिकेसनले एउटा डकुमेन्ट पठाइदिएको छ है त्यो तिमीलाई त्यो पनि म तिमीलाई सेयर गरौँला यहाँ मेरो कलेजको खोइ कता गयो सही त्यसो भए यहाँ एउटा कलेजले मलाई के अरे एउटा पब्लिकेसन मलाई पठाइदिएको छ हाम्रो त्यो हाम्रो पब्लिकेसन चाहिँ होइन अर्को पब्लिकेसनले सर सेटको छैन सेटको थुप्रै छ बाबु यो अस्मिता पब्लिकेसन त यो अस्मिता पब्लिकेसनले मलाई के गरेको छ यो लजिकको रियल नम्बर सिस्टमको कब स्केचिङको डकुमेन्ट पठाइदिएको छ होइन यो डकुमेन्टमा तिमीलाई दिनको लागि यहाँ मैले के गरेको छु त्यहाँ मागेको है मैले त्यो प्रुफ देखाउने मात्रै खोजेको मैले यो टाइप गर्न पोसिबलै भएन कि बाबु अब कति कुराको टाइप गर्ने बाबु नानीहरू यो टाइप गरेर लेखेर त पोसिबलै हुने भएन त्यो भएको भएर ल अब आज हामी रियल नम्बर सिस्टम पढ्दैछौँ रियल नम्बर सिस्टम मैले आज दुईटै क्लास बिहानमा दुईटै क्लासमा कम्प्लेक्स नम्बर स्टार्ट गरेको छु दुईटै क्लासमा है त्यहाँ मैले रियल नम्बर सिस्टमको होइन नम्बर सिस्टमकै ओरिजिनको लागि कथा हालेको थिएँ मलाई थाहा छ दुईटै क्लासमा मैले त्यो कुराहरू भनेको थिएँ आज बिहान एकदम ध्यान दिऊ है बाबु नानीहरू त्यो हामी कम्प्लेक्स नम्बरमा थियौँ यो रियल नम्बर भन्दा त्यो के हो त माथिको नम्बर हो कम्प्लेक्स नम्बर सिस्टम हामी त्यहाँ गइरहेको थियौँ तर अहिले आज हामी के पढ्दैछौँ त रियल नम्बर सिस्टम पढ्दैछौँ अब यहाँ त्यो के भन्छ त्यो कन्सिक्वेन्टली के कस्तो पढ्दियो भने रियल नम्बर पछाडि पढ्ने कम्प्लेक्स नम्बर अगाडि पढ्ने पढ्दियो क्लासमा त्यसैले आज मैले रियल नम्बर पढाएर भोलि कम्प्लेक्स नम्बर पढ्ने भइदिएको भए अलिकति सजिलो हुन्थ्यो होला तर केही छैन खैर यो बिहान मैले रियल कम्प्लेक्स नम्बरको बारेमा केही कुराहरू भनेको छु है ती कुराहरू तिमीले एक्सेप्ट गर्न पर्यो र लिन पर्यो सम्झन पर्यो र अहिले हामीले पढ्ने कहाँ हो के हो त रियल नम्बर सिस्टम मात्रै हो अब यो बिहान भनेको कथा फेरि यहाँ नि भन्नुपर्ने हो त्योतिर म गइनँ अहिले मैले कहाँ मात्रै गएँ भने रियल नम्बर सिस्टमको जुन रियल नम्बर छ ध्यान दिनु बाबु नानीहरू रियल नम्बर छ रियल नम्बरलाई हामीले आरले नोटेसन गर्छौँ रियल नम्बरलाई हामीले आरले नोटेसन गर्छौँ आर भनेर भन्छौँ र यसलाई कसैले कर्सिभ आर पनि लेख्ने गर्छ यस्तो गरेर यसरी आर लेख्ने गर्छन् है यो रियल नम्बर यस्तो लेख्यो भने पनि त्यो नयाँ नौलो मान्न परेन यो के हो रियल नम्बर हो रियल नम्बर चाहिँ टु पार्ट्समा डिभाइड भएको छ सर सेटको नोटेसन अपरेसनको मात्रै फाइल छ साइज पठाएको चाहिँ पठाए छैन फ्युजमा ओके ल बाबु ल म हेर्छु है यो एकछिन है त्यसो भए रियल नम्बर सिस्टमलाई हामीले टु पार्ट्समा डिभाइड गर्न सक्छौँ मैले बिहान पनि यो अलिअलि भनेको छु यसरी भएको थियो भनेर एउटा हो इरेसन नम्बर जस्तो अहिले हामीले के गर्छौँ त यसरी पढ्छौँ रियल नम्बरलाई टपमा राखेर पढ्छौँ नि तर रियल नम्बर सिस्टमको डेभलप हुने बेलामा यसरी टपबाट डेभलप भएको होइन यो के हो त एकदम ग्रास रुटबाट एकदमै तल्लो लेभलबाट के भएको त नम्बर सिस्टमको डेभलप भएको छ भनेर तिमीलाई मैले बिहान भनिसकेको छु है एउटा हुन्छ इरेसनल है इरेसनललाई हामीले आइआर भन्छौँ अथवा हामीले क्यू बार पनि भन्ने गर्छौँ है नोटेसन इरेसनल हो यस्ता कुन कस्ता नम्बर हुन्छ यिनीहरू √2 √3 तिमीले भन्ने गरेको पाई भन्छौ नि हामीले त्यो पाईको भ्यालु 22/7 होइन भनेर भनेको थियो नि हामीले पाई हेर त त्यो के हो त इरेसनल हो अनि के हो त यो अनि नम्बर है यी नम्बरहरू के हुन् त इरेसनल नम्बरहरू हुन् यी भनेको यो एक्सपोनेन्शियल फङ्सनको बेसमा भएको हामीले युलर्स नम्बर भनेर भनेको थियौँ नि त्यो चिज अल्सो इरेसनल नम्बर मैले त्यहाँ तिमीलाई के भनेको थिएँ भने भ्यालु लाइज बिट्विन 2 and 3 भनेर भनेको थिएँ त्यो 2.7181 हामीले यसको भ्यालुलाई युज गर्थ्यौँ तर त्यो के होइन त रेसनल होइन त्यो 2.7181 होइन त्यसको के हुन्छ त भ्यालु अफ ई इन 100 डिजिट भनेर हाल्यो भने त्यो 100 डिजिटमा आउँछ 1000 डिजिट भनेर कम्प्युटरमा हाल्यो भने 1000 डिजिट नै आउँछ त्यस्तो हुन्छ है पाईको भ्यालु पनि त्यही हो 22/7 त के हो त्यो एप्रोक्सिमेटेड भ्यालु हो ओके त्यसो भए हामी जाउँ त अब एउटा रिलेसनल हुन्छ एउटा के हुन्छ रेसनल हुन्छ रेसनल नम्बरलाई हामी के गर्छौँ त क्यूले नोटेसन गर्छौँ यदि कसैले व्हाट इज रियल नम्बर भनिदियो भने के भन्ने त द कलेक्सन अफ रेसनल एन्ड इरेसनल नम्बर इज नोन एज रियल नम्बर भन्ने प्रब्लम त के भनेर डिफाइन गर्दाखेरि यो
तिमीहरूलाई अहिले मार्क्स सोधिहाल्यो बाबु अब यो यस्तो छ बाबु सेट रियल नम्बर फङ्सन है रियल नम्बर त्यस पछाडि लजिक भन्ने पार्ट छ यो भनेको एउटा एक्सर्साइज हो है एउटा युनिट हो यसबाट तिमीहरूलाई एक्जाममा अहिलेको एक्जाममा 5 + 2 यो कति आउँछ त 5 + 2 भनेको 7 नम्बर चाहिँ कन्फर्म एउटा आउँछ अब यसमा एउटा अब्जेक्टिभ छोडियो भने 5 + 3 होला 8 आउँछ है त्यो त्यसरी बुझ्नु पर्छ तिमीहरूले र लजिकबाट कहिलेकाहीँ अझै मार्क्स बन्न सक्छ भन्दा हिरन के भयो बाबु सर रेसनललाई पनि क्यू बार इरेसनललाई पनि क्यू बार नै कहाँ क्यू बार आएछ मेरो क्यू बार हैन बाबु क्यू रेसनललाई क्यू भएको भएर त्यहाँ बार हो नि बाबु यहाँ क्यू भएको भएर त्यहाँ क्यू बार भएको है यता क्यू बार हो यता क्यू हो अनि मेरो माइन्डले कता काम गरेछ क्यू रेसनललाई क्यू हुने भयो त्यस्तो भए अब हेरौँ है रियल नम्बरलाई डिफाइन गर्न पर्यो कसरी डिफाइन गर्ने द कलेक्सन अफ रेसनल एन्ड इरेसनल नम्बर इज नोन एज रियल नम्बर अरु केही पनि छैन डिफिनेसन है यति नै हो रियल नम्बरको डिफिनेसन त्यसपछि फेरि यो रेसनल नम्बर फेरि के हुन्छ त टु पार्ट्समा डिभाइड हुन्छ एउटा हुन्छ फ्र्याक्सनल है फ्र्याक्सनल हुन्छ है 2/3 टाइपको 4/5 टाइपको हैन यस्ता नम्बरहरु रेसनल हुन्छन् जसलाई हामीले p/q को फर्ममा एक्सप्रेस गर्छौं भन्नुको अर्थ a/b को फर्ममा हुन्छन् भनौं है अनि अर्को के हुन्छन् त फ्र्याक्सनल पछि अर्को के हुन्छन् इन्टिजरहरु हुन्छन् अर्को के हुन्छ इन्टिजर हुन्छ इन्टिजर्सलाई हामीले j ले डिनोट गर्छौं फ्र्याक्सनलको नोटेसन छैन अब हेरौँ है यहाँ जस्तो रेसनल नम्बरलाई कसैले सोध्यो भने एनी नम्बर है any real number which can be expressed in the form p/q is known as the rational number भन्ने हो यदि डिफिनेसन चाहियो भने डिफिनेसन चाहिने होइन मैले हामीले रियल नम्बरका यसका प्रोपर्टीहरु पढ्नु छ यहाँ अहिले हामीले त्यो नम्बरलाई मात्र यसरी मैले के गरेको क्याटेगराइज गर्दै गरिरहेको छु इन्टिजर फेरि फ्र्याक्सनल एघार स्टप हुन्छ इन्टिजर फेरि के हुन्छ त टु पार्ट्समा डिभाइड हुन्छ यो इन्टिजरलाई एउटा पोजिटिभ इन्टिजर भन्छ हामीले है पोजिटिभ इन्टिजर भन्छौं यसलाई हामीले z प्लस ले नोटेसन गर्छौं एउटा हाम्रो के हुन्छ त नेगेटिभ इन्टिजर हुन्छ यसलाई हामीले z माइनस नोटेसन गर्छौं अब यहाँ कसैले चाहिँ यो 0 लाई चाहिँ के गर्छन् त 0 लाई पोजिटिभ इन्टिजर नै हो भनेर भन्छन् कसैले अहिले यहाँ कसैले के भन्छन् त 0 इन्टिजर भन्छन् अब यो 0 इन्टिजर भन्ने कसैले के भन्ने पोजिटिभ इन्टिजर भन्ने भन्छन् अब नेगेटिभ त जानेको कुरै भएन यो 0 के हो त जस नन नेगेटिभ भित्र पर्ने हो नन नेगेटिभ भन्यो भने 0 नै आउँछ अब पोजिटिभ इन्टिजर मात्रै भन्यो भने तिमीले के बुझ्छ त अब 1 2 3 4 भनेर बुझ तर हामीले के भन्छौं त काउन्टिङ नम्बर भनेर भन्छौं यो के हो त यो काउन्टिङ नम्बर हो काउन्टिङ नम्बर लेखको भाषामा के भन्छ यसलाई हामीले नेचुरल नम्बर पनि भन्छौं नेचुरल नम्बर पनि त्यही हो नेचुरल नम्बरलाई n ले नोटेसन गर्छौं है अब तिमीले के सिक्न पर्यो भने अर्को होल नम्बर कस्तो हुन्छ रे 0 बाट स्टार्ट हुने यसलाई हामीले डबल नोटेसन गर्छौं 0 1 2 भनेको नेचुरल नम्बर विथ 0 है अथवा पोजिटिभ इन्टिजर विथ 0 इज होल नम्बर डब्लु हुन्छ अनि भन्न पर्दैन यो कुरा अनि त्यसपछि नेचुरल नम्बर भइसक्यो होल नम्बर भयो अनि प्राइम नम्बर कस्तो हुन्छ प्राइम नम्बर्स कस्तो हुन्छ नि बाबुले भन त 2 5 6 1 or so 1 होइन है 1 नाइदर प्राइम नर कम्पोजिट ख्याल है कम्पोजिट र यो एमसीक्यू मा आउन सक्छ है कम्पोजिट नम्बर 1 र आफू बाहेक अरु कुनैले पनि डिभाइड नगर्ने प्राइम हुनु है अनि कम्पोजिट भनेको के हो त 1 र आफू बाहेक अरु एटलिस्ट एउटा कुनै के छ फ्याक्टर छ भने हामी के भन्छौं त त्यसलाई हामीले कम्पोजिट भनेर भन्छौं तर 1 चाहिँ नाइदर प्राइम नर कम्पोजिट नम्बर ल अब हेर त्यसो प्राइम कम्पोजिट इभन कस्तो हुन्छ अड कस्तो हुन्छ यो कुरा तिमीहरुलाई सबैलाई थाहा छ मैले मात्रै भन्न खोजेको कुरा के भने नम्बर सिस्टम यसरी के भएको हुन्छ त यसरी गइराको हुन्छ अब यहाँ तिमीहरुले बुझ्न पर्ने कुरा के छ भने प्रोपर्टिजहरु बुझ्न पर्ने छ यहाँ यो अब भोलिको लागि सुबिना बुझा के भयो तिम्रो यो च्याटिङ गरेर बसिरहेको छौ हो
सुबिना नानी कुरा त नानु सुबिना नि सर उसको तो माइकै बिग्रिएको छ के बोल्छ सुबिनाको माइक बिग्रिया छ सर सुबिनाको नाममा अर्कै आएको होला हो सर उसको माइक छ यो अब यसरी फटाइ चाहिँ गर्ने अब तिमीहरूकै बिचको है अब यो यसरी गाह्रो हुन्छ हैन तिमीहरू कुनले अब गरिदिनु सोचेको हुन्छ ठिक छ अब यो सुबिनाकै नामबाट उसले चुप्ला भन्नु त मलाई भनेको त होइन होला कोही साथीलाई भने अब जस्तो लागिरहेको थियो अब उसलाई हो ठिक छ ल जो होस् अब मलाई भनेको भने ठिकै छ अब म चुलाउँछु भन ल त यो यस्तै गाह्रो हुन्छ क्या कहिले कता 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 के आइरहन्छ होइन कहिले के आउँछ प्रब्लम आइरहन्छ अनि तिम्रो अलिकति सिरियस चाहिँ हुनुपर्ने हो क्या हाम्रो कल्चर नै छैन यो फेरि तिमीलाई पनि धेरै प्रब्लम चाहिँ धेरै गाली चाहिँ गर्दैन यति भए पनि क्लास स्टार्ट गर्न सकिरहेको छौँ पढ्न सकिरहेको छौँ यो हाम्रो कल्चर नै नभएको ठाउँमा यो कुरा यतिसम्म पनि गर्न सक्नु यतिसम्म पनि त्यो स्टुडेन्टसँग इन्ट्याक्ट गरेर पढाउन सक्नु भनेको यसलाई हामीले के मान्ने हो त ठुलो कुरा मान्ने हो है अब यो किनभने यो हामीसँग यो त कल्चरै छैन नि त यो लेभलको त छैन हामी त पुरै क्लासरुमभन्दा बाहिर अनि अर्काको डरमा तपमा अथवा गाली गरेको घरमा मात्रै पढ्ने बानी भएको विकास भएको कल्चर भएको मान्छेहरू हौँ हामीहरू त्यो भएको भएर यति मात्रै भयो यो त आफूलाई मन लागे पढेको छ मन लागे क्लासमा बसेको छ मन लागे बसेको छैन जोइन गर्दै भयो होइन त्यति भए पनि बसिरहेको छ पढिरहेको छ यसलाई नै राम्रो मान्छु मैले त्यही पनि जस अलिक सिरियस नै बनाऊ है अब चाहिँ अबको अवस्था चाहिँ अलिक फरक हुनसक्छ तिमीहरूको +2 को अथवा ब्याचलरको एजुकेसनलाई यसरी नै जान सक्ने अथवा पछाडि गएर अलिक पछाडि तिमीहरू यसैमा युज टु हुनुपर्ने खालको जस्तो हामी त तिमीहरू जस्तो अवस्थाबाट आएको त होइन हामी त शुद्धबाट आएको हो र पनि अहिले यति चाहिँ गर्न सक्ने हुनुपर्ने भएको छ भने तिमीहरूलाई भोलि बिहान चाहिँ तिमीहरूको लेभलमा पुग्ने बेलामा तिमीहरूलाई धेरै च्यालेन्जेसहरू आउन सक्छन् है त्यो भएर तिमीहरू अलिकति सिरियस चाहिँ भएर काम चाहिँ गर्नुपर्ने हुन्छ लाइफको लागि है त्यो धेरै अब त भएन मैले ओके ल म त्यसो भए त्यो रियल नम्बर सिस्टम त्यसरी डेभलप भएको हुन्छ र नम्बर सिस्टम चाहिँ स्टार्टिङदेखि सुरुदेखि कहाँबाट गएको हो त अब काउन्टिङ नम्बरदेखि जाँदै जाँदाखेरि के भएको त यसरी नम्बर सिस्टम डेभलप भएर रियल नम्बर सिस्टमसम्म हामी गएको छौँ अब रियल नम्बर भन्दा सिस्टमभन्दा बढी पनि अलिक कम्प्लेक्स नम्बर सिस्टम छ त्योभन्दा पनि अझ बढी जान पऱ्यो भने हामी टोपोलोजीतिर जान्छौँ हेर है यहाँ त्यो पनि हुन्छ है नम्बर सिस्टमको डेभलपमेन्ट हुँदै जाँदाखेरि अलिक के भएको छ त त्यो टोपोलोजीको डेभलप भएको छ जुन कम्प्लेक्स नम्बरले पनि काम गर्न सकेन कसरी गएको यो भने कुनै बेला इन्टिजरले सफिसियन्ट काम गर्यो म्याथमेटिक्सहरूको कामहरू अथवा म्याथमेटिक्सले जुन इनोभेसन गर्न पर्यो ती कुराहरू सबै कुराहरू इन्टिजरले गर्थ्यो त्यति बेला इन्टिजरै ठिक थियो यति नै नम्बर थियो कहिलेकाहीँ रेसनले गर्थ्यो रेसन नम्बरै ठिक थियो रियल नम्बरले सबै काम गरेको थियो 15 सालमा तिमीलाई भने त्यहाँसम्म रियल नम्बर सिस्टम भन्दा अर्को नम्बरै छैन भन्ने थियो तर पछाडि के भयो त अब अर्को नम्बर सिस्टम चाहियो जुनले नयाँ कुरा इनोभेसन गर्न पर्यो त्यसले कम्प्लेक्स नम्बर सिस्टमको डेभलप भयो अब कम्प्लेक्स नम्बर सिस्टमले पनि गर्न सक्ने काम कसले गरिरहेको छ अहिले टोपोलोजी भनेर भन्छौँ त्यो चाहिँ के हुन्छ म्याथमेटिक्सको टपमा गएर बसेको हुन्छ सबै कुराको टपमा है टोपोलोजी छ अब टोपोलोजी भन्दा पनि अझै पनि बृहत केही कुरा हुनसक्छ है एक्जिस्ट गर्न सक्छ त्यो बाटो पछि रह्यो र अहिले हामीले रियल नम्बर सिस्टम पढ्ने अब यो रियल नम्बर सिस्टममा हामीले यहाँ गर्न पर्ने कुरा के छन् भने अलिकति प्रोपर्टिजहरू छन् यो हुनलाई हामीले भोलि बिहान मर्निङमा पनि यहाँ पढ्नै पर्ने हुन्छ तर अहिले मैले यहाँ सरसर्ती गर्छु यो प्रोपर्टिजहरू तिमीहरूले राम्रोसँग हेर्ने यो सधैँभरि युज हुन्छ यो क्लास 2 मा गए पछाडि पनि युज हुन्छ र अहिले पनि तिमीलाई के हुन्छ त युज हुन्छ र हामीले फिल्ड एक्जुमहरू भनेर भन्छौँ है प्रोपर्टिजहरू भनेर भन्छौँ एकदमै ध्यान दिएर सिरियस भएर सुन भाइ यो फिल्ड एक्जुमहरूलाई फिल्ड एक्जुम यो फिल्ड एक्जुम चाहिँ जुन प्रोपर्टीहरू छन् यी प्रोपर्टीहरू भोलि बिहानको लागि पनि हो है मैले अहिले नै पढाएको छु जुन कम्प्लेक्स नम्बर पढ्दैछ हामीले दुईटै क्लासमा कम्प्लेक्स नम्बरको लागि पनि यिनै प्रोपर्टी हामीले त्यहाँ पढ्न पर्ने हुन्छ अहिले हामीले यहाँ पनि के गर्दैछौँ यिनै प्रोपर्टी पढ्दैछौँ त्यसो भए एउटा क्लोजर प्रोपर्टी अथवा एक्जुम भन्नु र प्रोपर्टी भनेको एउटै हो है एक्जुम भन्नु अथवा प्रोपर्टी भनेको एउटै हो प्रोपर्टी भनेको एउटै हो ओके ल एकदमै ध्यान देऊ यसको खास डिफिनेसन याद गर्न पर्दैन तिमीहरूले मात्रलाई चिन्यो भने हुन्छ 1 मा क्लोजर
क्लोजर प्रोपर्टी एकदमै सुनौ है बाबु नानीहरू, यो के हुन्छ भने क्लोजर भनेको कस्तो के भयो भने क्लोजर हुने हो भने जस्तो कि मानौ एउटा अपरेसन दिउँ, सम लिउँ अथवा सबट्र्याक्सन दिउँ, त्यो सेटका कुनै पनि सेटका दुईटा एलिमेन्टहरू लिएर अपरेट गर्दा, सम गर्दा, सबट्र्याक्ट गर्दा, मल्टिप्लाई गर्दा, डिभाइड गर्दा, जेसुकै होस् अपरेसन गर्दा, हामीले अब क्लास 2 मा गइसकेपछि ग्रुप पढ्नुपर्ने हुन्छ, त्यहाँ अपरेसन के हुन्छ, हामीले युज गर्ने सम, सबट्र्याक्ट, डिभिजन, मल्टिप्लिकेसन भन्दा अरू डिफ्रेन्ट के हुन्छन्, त्यहाँ अपरेसनहरू हुन्छन्। जेसुकै अपरेसन भए पनि अपरेसन गर्दा त्यो आउने थर्ड एलिमेन्ट के हुनुपर्छ, त्यही सेटको हुनुपर्छ। हेर त यसो गर्न पर्यो, लेट भनौँ है, लेट ए बी बिलोङ्स टु आर भनेको एबी रियल नम्बरहरू हुन्। त्यसो भए एबी रियल नम्बर हो भने देन के हुन्छ, देन ए प्लस बी के हुन्छ त, सम अफ टु रियल नम्बर इज अ रियल नम्बर हुन्छ हैन। ए प्लस बी बिलोङ्स टु आर हुन्छ। यो के हो त, सम अफ टु रियल नम्बर numbers, sum of two real numbers is a real number. के भन्छ The लेटमा a पनि belongs to r हो। e कहाँ बाबु, लेट a, b छ नि, a, b हो क्या बाबु, a, b belongs to r के बाबु। यस्तो यो मैले लेख्दाखेरि यस्तो भएको भए belongs हो, यो e हैन बाबु। यो हेर त मैले यो लेख्दाखेरि अलिकति गाह्रो भयो मलाई, यो e त्यस्तो लेखियो है, belongs हो बाबु। यो belongs का belongs a पनि हो a b हो, a, b हो बाबु। यो a, b belongs to r है, belongs to r, then a plus b belongs to r, किनभने a plus b पनि के हुन्छ, रियल नम्बरै हुन्छ। भन्नुको अर्थ 2 र 4 ल्याऊ, 5 र 6 ल्याऊ, -1 र 5 ल्याऊ हैन, पाई र e ल्याऊ, जुनसुकै दुईटा नम्बरलाई सम गरेर के हुन्छ, रियल नम्बरै हुन्छ। त्यसो भए रियल नम्बर सिस्टम इज क्लोज अन्डर एडिसन। देयरफोर के भन्ने हो यसलाई, देयरफोर के भन्ने हो रे, रियल नम्बर इज आर इज भनौँ है, रियल नम्बर बोल्ड लेख्नु पर्यो मलाई, आर इज भने मैले, आर को रियल नम्बर हो, आर इज क्लोज अन्डर एडिसन। यसैमा मैले अर्को अपरेसन पनि युज गरेँ मैले है, मल्टिप्लिकेसन। एकैछिन हेरौँ है, त्यसमा ए इन्टु बी भने मैले है, ए इन्टु बी के हुन्छ, ए इन्टु बी बिलोङ्स अल्सो के हुन्छ, रियल नम्बर हुन्छ। प्रोडक्ट अफ रियल नम्बर इज अल्सो रियल नम्बर भनेपछि क्लोजर प्रोपर्टी भनेको के रहेछ भने जुनसुकै सेटका दुईटा एलिमेन्ट लिएर, हेरौँ है, जुनसुकै सेटका दुईटा एलिमेन्ट लिएर अपरेट गर्दा आउने थर्ड एलिमेन्ट पनि त्यही सेटको हुन्छ भने त्यसलाई हामीले के भन्छौँ, क्लोजर भनेर भन्छौँ। त्यसो भए देयरफोर के हो त, देयरफोर आर इज के हो त, आर इज क्लोज अन्डर मल्टिप्लिकेसन। त्यसो भए अब मैले थोरै जोडेँ है, मर्निङको लागि पनि हुने गरी भोलिको लागि है, यो पनि मैले यहाँ गरिहाल्नुपर्छ उतापट्टि गएर होइन। त्यसो भए त्यहाँ हामीले कम्प्लेक्स नम्बर पढाएको छ भने त बाबु नानीहरू, कम्प्लेक्स नम्बर भनेको Z1 र Z2 ले हामीले नोटेसन गरेका छौँ, Z1 Z2 सम गर्दा के हुन्छ त, अर्को पनि यो पनि के हुन्छ, कम्प्लेक्स नम्बरै हुन्छ। र है Z1 र Z2 जोड्दा कति हुन्छ, मानौ एजुम गरौँ Z3 हुन्छ अरे, हो यो Z3 भयो भने के हुन्छ त, कहाँ लाइज गर्छ त, कम्प्लेक्स नम्बरमा लाइज गर्छ। त्यसो भए सम गर्दा दुईटा कम्प्लेक्स नम्बरलाई सम गर्दा आउने नम्बर के हुन्छ, कम्प्लेक्स नम्बरै हुन्छ भने कम्प्लेक्स नम्बर इज के छ, क्लोज अन्डर एडिसन रहेछ। कुरा बुझ्यौ है, जुनसुकै सेट होस्, तर फेरि तिमीलाई के पर्न सक्छ भने यो क्लोजर चाहिँ सधैँभरि हुँदैछ भने पर्न सक्छ, सधैँभरि हुँदैन बाबु नानीहरू। जस्तो कि अहिले चाहिँ सबट्र्याक्सन ल्याऊ, डिभिजन ल्याऊ, जेसुकै ल्याऊ, रियल नम्बर सिस्टममा के हुन्छ, यो क्लोज हुन्छ। तर मैले अर्को सेट लिएँ ल, ए बी बिलोङ्स टु यन लिएँ, हेर त यन लिएँ, नेचुरल नम्बर। मलाई भन अब ए माइनस बी बिलोङ्स टु यन अलवेज हुन्छ, अलवेज हुन्छ कि हुँदैन भन त, हुन्छ कि भएन, ए माइनस बी बिलोङ्स टु यन हुन्छ कि भएन भन त, हुन्छ कि भएन, हुन्छ, अलवेज हुन्छ र अलवेज ए को भ्यालु 2 लिऊ र बी को भ्यालु 4 लिऊ भने के हुन्छ भन्छ नानी, के हुन्छ, माइनसमा आउँछ। 2 माइनस 4 माइनस 2 बिलोङ्स गर्छ यनमा। त्यसो भए यन इज, हेर है यो पनि लेख तिमीलेमा त्यो रफमा हेर्दा, यन इज नट क्लोज, यन इज नट
क्लोज अन्डर के हो त अन्डर सबट्र्याक्सन। ध्यान दिनु है बाबु नानीहरू, n इज नट क्लोज्ड अन्डर सबट्र्याक्सन बट नट क्लोज अन्डर सबट्र्याक्सन। तिमीलाई नहुने पनि देखाउँ भनेर देखाइदिएको है। एमा फेरि एडिसन ल्याएको भए मल्टिप्लिकेसन ल्याएको भए के हुन्थ्यो त n पनि के हुन्थ्यो क्लोज हुन्थ्यो। तर मैले यहाँ नहुने केस हुन्छ भनेर के दिएको त मैले अहिले n लिएको अनि के दिएको अपरेसन के लेखेको त सबट्र्याक्सन लेखेको। त्यसो भए अब तिमीले क्लोजर भन्दा के बुझ्नु पर्यो त यदि दुईटा एलिमेन्ट लिएर सम गर्दा अथवा सबट्र्याक्ट गर्दा अथवा अपरेसन गर्दा जेसुकै होस् जे अपरेसन गर्दा पनि अपरेसन गर्दा आउने थर्ड एलिमेन्ट पनि त्यही सेटको हुन्छ भने त्यसलाई हामीले क्लोज भनेर भन्छौँ। एउटा क्लोजर प्रोपर्टी सक्यो। नम्बर 2 हजुर हजुर यो फेरि भन्दैन के भन्नु कुनै पनि सेटका दुईटा एलिमेन्ट लिएर सम अथवा सबट्र्याक्ट गर्दा पनि के हुन्छ त यदि त्यो त्यही सेटमा लाइज गर्छ भने त्यसलाई हामीले के भन्ने क्लोजर भनेर भन्ने। जस्तो कि यसो के बाबु नानीहरू 2 र +3 कति हुन्छ 5 कहाँ लाइज गर्छ आरबी लाइज गर्छ नि त। त्यसो भए 2 - 3 कति हुन्छ -1 हुन्छ त्यो पनि कहाँ लाइज गर्छ 1 मा आरबी लाइज गर्छ नि। त्यसो भए सम गर्दा सबट्र्याक्ट गर्दा डिभाइड गर्दा मल्टिप्लाई गर्दा जे गरे पनि के हुन्छ त आरबी लाइज गर्छ गर्न हेर त। त्यसो भए यदि दुईटा एलिमेन्ट 2 र 3 काको एलिमेन्ट हो आरकै एलिमेन्ट हो यसरी बुझ्नु पर्यो क्या। 2 र 3 आरकै एलिमेन्ट भयो। यो काउन्टर एक्जाम्पलबाट है हामी काउन्टर एक्जाम्पलबाट जान पाइएन आर्बिट्रेरीबाट जानु पर्ने भएर यसलाई रिलेट गरेको हो। त्यसो 2 र 3 लाई सम गर्दा सबट्र्याक्ट गर्दा अथवा मल्टिप्लाई गर्दा आउने थर्ड एलिमेन्ट के हुन्छ त्यही सेटकै हुन्छ नि रियल नम्बरै हुन्छ नि हो। त्यसो भए त्यो के भयो त रियल नम्बर सिस्टम जुन आर हो नि आर के हुँदैछ क्लोज हुँदैछ क्या बाबु नानीहरू। क्लोज अन्डर अपरेसन एडिसन अनि मल्टिप्लिकेसन। अहिले हामीले दुईटा चाहिएको छ अपरेसन अरू हामीलाई चाहिएको छैन यति गरे। र मैले त्यो Z1 र Z2 भने कस्तो भने बाबु नानीहरू मर्निङमा हामीले कम्प्लेक्स नम्बर भनेर Z1 र Z2 लाई कम्प्लेक्स नम्बर भनेका छौँ। कम्प्लेक्स नम्बरको सम पनि के हुन्छ त कम्प्लेक्स नम्बरै हुन्छ। त्यसो भए कम्प्लेक्स नम्बर सिस्टम अल्सो सेटिस्फाई द क्लोजर प्रोपर्टी अथवा कम्प्लेक्स नम्बर सिस्टम इज क्लोज अन्डर एडिसन भनेको बाबु है। त्यो मैले भोलि अलिअलि पो त भनौँला तर यसरी बुझ्नु पर्यो क्लोजर भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो तिमीहरूले। 2 नम्बर अब हामी जान्छौँ कहाँ 2 नम्बरमा एसोसिएटिभमा। पहिला एसोसिएटिभलाई एसोसिएटिभिटी पनि भन्ने गर्छ है। एसोसिएटिभ प्रोपर्टी हामीले यो एसोसिएटिभ प्रोपर्टी यो भन्दा अघिल्लो जुन सेटमा पनि युज गरेका छौँ होला सायद एसोसिएट गर्ने साट्ने त्यो ब्राकेट साटेको छ नि हामीले त्यहाँ एसोसिएट गरेको भनेर भनेको थिएँ मैले त्यहाँ। यसो हुन्छ बाबु नानीहरू हेर त A, B, C बिलोङ्स टु R एबिसी रियल नम्बर हुन् बिलोङ्स टु R देन के हुनु पर्यो त A + B + C गर्दाखेरि र A + B गरेर C गर्दाखेरि के हुनु पर्यो त सेम हुनु पर्यो। सेम हुन्छ कि हुन्न मलाई त हुन्छ नि हैन। इक्जाम्पल दिएको है मैले बाबुहरु इक्जाम्पल यस्तो गर्ने के 2 + 3 + 4 सँग के हुनु पर्यो त 2 + 3 + 4 हुनु पर्यो। हुन्छ है हुन्छ। त्यसो भए R इज एसोसिएटिभ अन्डर एडिसन। यसरी बुझ्नु पर्यो है बाबु नानीहरु। R इज एसोसिएटिभ अथवा एसोसिएटिभिटी प्रोपर्टी होल्ड अन रियल नम्बर जे पनि हुन्छ है। एसोसिएटिभिटी भनेको यस्तो भयो। अर्को यदि मल्टिप्लिकेसन जाने भने के हुनु पर्यो त A * B * C इक्वल के हुनु पर्यो त A * B * C हुनु पर्यो। यसरी जानु पर्यो हेर त। यस्तो भयो भने हामी के भन्छौँ एसोसिएटिभिटी भनेर भन्छौँ। एसोसिएटिभ भनेको के छ त्यो के गर्ने त यसलाई के गर्ने सार्टफेट गरेको एसोसिएट गर्ने हैन। यसको रोल के गर्ने त पहिले यसलाई के गर्ने त रोललाई के गर्ने पहिला दुईटाको जुन अपरेसन गर्छौं नि हामीले बी र सी को अपरेसन गरेर थर्ड सी सँग गर्नु र अथवा फेरि सी सँग गर्नु र अथवा ए र बी लाई अपरेट गरेर सी लाई गर्नु के हुन्छ त सेम हुन्छ भने त्यसलाई हामी के भन्छौं एसोसिएटिभिटी प्रोपर्टी होल्ड गरेको भनेर भन्छौं। भन्नुको अर्थ अब हामीले यति मात्रै गर्नुको अर्थ के हो भने यदि यसले एसोसिएटिभिटी होल्ड गर्यो भने हामीले कहिलेकाहीँ यसो गर्छौं नि यहाँ हेरौँ है एकैछिन हेरौँ है 2 + 3 + 4 यो जुन गरेको है यसलाई चाहिँ यस्तो छ भने हामीले के पनि गर्न पाइन्छ यो 2 + 3 अनि +4 गर्छौं डाइरेक्ट एक पनि नभनिकन। किन यसो गर्न पाइएको हामीलाई के थाहा भएको हो भने रियल नम्बर सिस्टमले एसोसिएटिभिटी प्रोपर्टी होल्ड गर्छ। अब पहिला थाहा पाएर अथवा नपाएर हामीले युज गर्थ्यौं। अब अहिले हामीलाई के भयो त थाहा भयो रियल नम्बर सिस्टमले एसोसिएटिभिटी प्रोपर्टी होल्ड गर्छ। त्यो भएर के गर्न पाइन्छ हामीले एसोसिएट गर्न पाइन्छ। सेम
complex number system also satisfy the associativity property. Now, complex number system also satisfy the associativity property. So Z1 plus Z2 is also equal plus Z3 is also equals to Z1 plus Z2 plus Z3 है। पहिला दुईटा अपरेसन गरेर दुईटालाई सम गरेर थर्डलाई गर्नु र पहिला दुईटा पछाडीको दुईटा गरेर पछिलाई यसलाई सम गर्दा के आउँछ सेम आउँछ भनेको। यसलाई हामीले के भन्छौँ एसोसिएटिभिटी भनेर भन्छौँ। मल्टिप्लायर पनि यही हो है। मल्टिप्लायर के हुन्छ त यो Z1 into Z2 into Z3 Z1 into Z2 into Z3 यो चाहिँ हामीले भोलि गरेर देखाउनु पर्ने हुन्छ, सो गर्न पर्ने हुन्छ। भोलि हामीले गरौँला यसलाई। जो इक्वल टु के हुनु पर्यो Z1 into के हुनु पर्यो अब Z2 into Z3। अब कसरी मल्टिप्लाई गर्ने त सिकायो नि हामीले। यो कम्प्लेक्स नम्बरलाई मल्टिप्लाई गर्न सिकाएनौ, कम्प्लेक्स नम्बरलाई मल्टिप्लाई गर्न सिक्छौँ। त्यसपछि यसरी मल्टिप्लाई गर्दा जुनसुकै अघि पछि राखेर मल्टिप्लाई गर्यो भने पनि के हुन्छ सेम हुन्छ भनेको है। एसोसिएटिभिटी भनेको यो। अर्को आयो थर्डमा कम्युटेटिभिटी। कम्युटेटिभलाई एभिडेन्ट पनि भन्छ है। यो एमसीको सोध्नुलाई ABELIN एभिडेन्ट पनि भन्छ है। यो एभिडेन्ट भनेर कम्युटेटिभ भन्नु एउटै हो। भन्नुको अर्थ यस्तो हो फेरि A B बिलोङ्स टु रियल नम्बर आर हो भने A प्लस B सँग जति हुन्छ नि B प्लस A सँग त्यति हुन्छ अरे हो। हुन्छ कि हुँदैन भन त। भन्नुको अर्थ 2 प्लस 3 जति हुन्छ नि 3 प्लस 2 त्यति हुन्छ अरे हो। त्यसपछि के भन्छ हामीले यसलाई R इज कम्युटेटिभ अन्डर एडिसन। अनि सेममा A into B equal to के हुन्छ B into A हुन्छ। त्यसो भए के हो त R इज कम्युटेटिभ अन्डर मल्टिप्लिकेसन पनि हो। भन बाबु भन त B plus C भयो नि के भएछ भने मेरो माइन्ड चाहिँ अन्त गएछ भाइ। B plus A हो गरे बाबु अन्त गएछ। एकदम राम्रो भन्दियो हो। अरूलाई पनि कन्फ्युजन भएको यहाँ हेर है। यो कम्युटेटिभ भनेको कम्युट गर्ने क्या एभिडेन्ट गर्ने। A र B B र A मा के गर्ने साटफेट गर्ने है। भन्नुको अर्थलाई कम्युट गर्ने A प्लस B B प्लस A हुनु पर्यो है। इक्वल हुनु पर्यो। त हुन्छ भने कम्युटेटिभ हुन्छ। मैले थोरै ब्रेक गरेँ अब र तिमीहरूलाई यो कम्युटेटिभ नहुने ठाउँ पनि थाहा नि तिमीहरूलाई। अहिलेसम्म गरे आऊ तिमीहरूले। ल भन त मलाई कहाँ छ ल भन त। कम्युटेटिभिटी यो प्रोपर्टी होल्ड नहुने ठाउँहरू तिमीले पढाएको छौ भन त बाबु कहाँ छ त भन। कहाँ छ भन। थाहा छ तिमीहरूलाई कुनै एउटा अपरेसन यस्तो अपरेसन पढाएको तिमीहरूले जसमा कम्युटेटिभिटी प्रोपर्टी होल्ड गर्दैन भन्ने कुरा थाहा छ तिमीहरूलाई। ल भन कहाँ हो भन त। नबोले आऊ कि ल म्याट्रिक्स मल्टिप्लिकेसन सबट्र्याक्सनमा होइन बाबु। यसो सबट्र्याक्सनमा त कम्युटेटिभिटी हो कि तर तिमीले यसरी पढायो नि हेर त। म्याट्रिक्स मल्टिप्लिकेसन इज नट कम्युटेटिभ भने होइन र हेर त। AB इज नट इक्वल टु BA भने नि हामीले होइन हो कि नै। बोलाउँ त म्याट्रिक्स मल्टिप्लिकेसन इज नट कम्युटेटिभ। बुझ भाइ म्याट्रिक्स मल्टिप्लिकेसन इज नट कम्युटेटिभ। अर्को नि पढाएको छ हामीले। अर्को नि पढाएको छ तिमीहरूले के पढाएको छ भन त। A भेक्टर क्रस B भेक्टर इज के हुन्छ अरे नट इक्वल टु के हुन्छ B भेक्टर क्रस A भेक्टर भनेर भनेर हामीले भने कि होइन। भेक्टर प्रोडक्ट है। भेक्टर प्रोडक्ट इज नट कम्युटेटिभ पढायो होइन र यो भेक्टर पढाएको के भन्छ पढाएको छ सर यहाँ पढे हैन। यहाँ होइन कि 10 क्लासमा पढाएको छैन हो। नपढेको भए पनि ल तिमीले बुझ्नु पर्यो है। भेक्टर यो डट प्रोडक्ट र भेक्टर प्रोडक्ट दुईटा हुन्छ। अहिले हामीले पढ्छौँ पछाडि होइन। थाहा तिमीलाई थाहा त्यो थाहा पाउँछ है। भेक्टर प्रोडक्टले पनि के गर्दैन त भेक्टर प्रोडक्टले कम्युटेटिभिटी प्रोपर्टी होल्ड गर्दैन। मैले तिमीलाई यो किन यो सिकाउन खोजेको भने यो कम्युटेटिभिटी प्रोपर्टी होल्ड नगर्ने पनि त ठाउँ रहेछन्। अहिले यसपछि हामीले के पढ्छौँ त कार्टेसियन प्रोडक्ट पढ्छौँ। तिमीले यो पनि पढाएको छ तिमीले A कार्टेसियन प्रोडक्ट B पढाएको छौ नि तिमीहरूले इज नट इक्वल टु के हुन्छ
बी कार्टेसियन प्रोडक्ट ए हुन्छ सेटको कार्टेसियन प्रोडक्ट त सबैले गरेको छ तिमीहरूले यो हैन जसले अप्सन म्याथमेटिक्स पढेको 9 10 मा उले त गरेको छ है जस नगरे पनि छड्दै तर मात्र तिमीलाई के बुझाउन खोजेको भने कम्युटेटिभिटी प्रोपर्टी भनेको यस्तो हो र हामीलाई के लाग्छ भने सबै प्रोपर्टी सबै ठाउँमा के हुन्छ त होल्ड गर्छन् भन्ने लाग्छ तर हामीले अहिले पढेको रियल नम्बर सिस्टमले के गर्छ त कम्युटेटिभिटी प्रोपर्टी होल्ड गर्छ है अनि त जहाँसुकै जेसुकै होस् तर हामीले अहिले बुझ्नु पर्ने कुरा के हो त कम्युटेटिभिटी प्रोपर्टी के गर्छ रियल नम्बर सिस्टमले होल्ड गर्छ र कम्युटेटिभिटी भनेको यस्तो हो र हामीले पढ्ने भनेको कम्प्लेक्स नम्बर सिस्टम जुन छ त्यो कम्प्लेक्स नम्बर सिस्टमले पनि के गर्छ त कम्युटेटिभिटी प्रोपर्टी होल्ड गर्छ गर्छै गर्न भोलि हामीले हेर्छौँ है z1 + z2 + z1 z2 + z1 हुनु पर्यो अनि प्रोडक्टमा के हुनु पर्छ प्रोडक्टमा चाहिँ z1 * z2 = z2 * z1 यो के हुन्छ भने यो रियल नम्बरमा चाहिँ यो एसोसिएटिभ अथवा कम्युटेटिभ भन्न खासै गाह्रो छैन यो प्रुभ गरेर सोध्दैन तर कम्प्लेक्स नम्बरमा के सोध्न सक्छ भने सो द्याट भनिदिन सक्छ सो द्याट z1 * z2 = z2 * z1 भनेर सोधिदिन सक्छ किनभने त्यहाँ के हुन्छ त कम्प्लेक्स नम्बर आफैमा के हुन्छन् त्यसपछि कम्प्लेक्स नम्बरलाई के गर्नुपर्ने हुन्छ मल्टिप्लाई गर्नुपर्ने हुन्छ कम्प्लेक्स नम्बरलाई अब मल्टिप्लाई गर्ने काम चाहिँ त्यहाँ के छ त अलिकति टाइम लिने काम छ हैन त्यो भएको भएर त्यसले चाहिँ त्यो एसोसिएटिभ के रे कम्युटेटिभिटी हुन्छ अथवा एसोसिएटिभिटी हुन्छ भनेर त्यहाँ के गर्न सक्छ सोधिन सक्छ बुझ्यौ है कम्युटेटिभिटी एसोसिएटिभिटी र क्लोजर हामीले के पढ्यौं त तीनटा पढ्यौं अर्को अब हामीले पढ्छौं अर्को डिस्ट्रिब्युटिभ नेक्स्ट हामीले पढ्दैछौँ डिस्ट्रिब्युटिभ प्रोपर्टी मैले यो यसको फाइल थियो मसँग यो फाइल किन देखाइरहेको छैन मैले भने यो तिमीलाई अलिकति बुझ्न पनि सजिलो होला र भोलि पनि मलाई इजी हुन्छ भनेर मैले के गरेको यो फाइल सो नगरेको है बाबु नानीहरू फाइलमा सबै कुराहरू छ म तिमीलाई देखाउँछु है यसको चाहिँ रियल नम्बर सिस्टमको मसँग फाइल छ डिस्ट्रिब्युटिभ भनेको कस्तो भने हेर त ए इन्टु हेर यहाँ एबिसी भनौँ पहिला ABC belongs to R छ भने A into B plus C equal to के हुन्छ A into B plus A into C हुन्छ सायद यो त हामीले कहाँ गरेको कुरा हो यो चाहिँ यो सेटमा गरेको कुरा सायद आधै पनि गरेको थियो हामीले यसलाई हामीले के भनेको अघि मैले के भनेको थिएँ डिस्ट्रिब्युट गर्ने भनेको थिएँ मैले गर्दै यसलाई डिस्ट्रिब्युटिभ प्रोपर्टी भनेर भन्छ त्यसो भए यो डिस्ट्रिब्युटिभ प्रोपर्टी रोल गर्छ कसले रियल नम्बर सिस्टमले अनि त्यसमा यही कुरा के हुन्छ त z1 * z2 + z3 भयो भने के हुन्छ z1 * z2 + z1 * z3 हुन्छ कम्प्लेक्स नम्बर सिस्टम अल्सो सेटिस्फाई द डिस्ट्रिब्युटिभ प्रोपर्टी ध्यान दिनु है अब सबभन्दा इम्पोर्टेन्ट पार्ट आयो एक्जिस्टेन्स अफ आइडेन्टिटी एकदमै ध्यान दिनु बाबु नानीहरू यो मैले यहाँ जे लेखिरहेको छु त्यो यो कुरा यहाँ लेखेको कुरा अब जुन हामीले गरिरहेको छौँ अहिलेसम्म त्यो भन्दा सबैभन्दा इम्पोर्टेन्ट कुरा यहाँ रहन्छ यो 40 होला यो अब 5 भयो एक्जिस्टेन्स अफ आइडेन्टिटी एकदमै ध्यान दिउँ है यो मेसेज भन्दा बोल्दैन पाए अलि सजिलो हुन्थ्यो है मलाई लेट मासी छुट्योली सर कहाँ हो रे बाबु कहाँ भयो लेटमा एबिसी त नि हो म यहाँ किन यसो गरिरहेको छु ल लेट एबिसी बिलोङ्स टु आर है तिनटै डिल राम्रो ठिक छ हो यसरी भनिदिनु पर्छ है तिमीहरू हो यसले के देखाउँछ भने तिमीहरूको कन्सन्ट्रेसन चाहिँ छ राम्रो छ भन्ने देखाउँछ है यसरी त्यहाँ मैले भनेको कुरा तिमीले यसरी इन्ट्याक्ट गर्नु र बोल है बाबु तिमीलाई बोल्नलाई यस्ता कुराहरू बोल्नको लागि बोल्यो भने राम्रो हुन्छ ठ्याक्कै कुरा अरूलाई पनि हुन्छ यो ओके ल अब यसरी हेर्दा अब एक्जिस्टेन्स अफ आइडेन्टिटी भनेको कस्तो एकदमै ध्यान दिनु है यहाँ यो आइडेन्टिटी एलिमेन्ट चाहिँ सेट अनुसार र अपरेसन अनुसार फरक हुन्छ एकैछिन हौ ए बिलोङ्स टु आर हो है ए बिलोङ्स टु आर है फर भनौँ न अब यसलाई for A belongs to R, there exists E belongs to E लाई आइडेन्टिटी भन्छ है E belongs to R such that के हुनु पर्छ A सँग E सम गर्दा E सँग
ए सम गर्दा ए नै हुन पर्छ र यसलाई के हुन्छ त देन के हुन्छ देन ई इज के हुन्छ ई इज आइडेन्टिटी हुन्छ। अब मलाई भन देयरफोर के छ त ए मा कति सम गर्दा ए नै हुन्छ बाबु नानी भन त मलाई कति सम गर्दा हुन्छ 0 ओ 0 ए त्यसो भए 0 प्लस ए अहिले यहाँ के छ त त्यो त्यसो भए देयरफोर 0 इज एडिटिभ ई इक्वल टु है अहिलेको ई भनेको है अहिलेको ई भनेको कति छ 0 इज 0 इज एडिटिभ आइडेन्टिटी सक्यो है अब नानीहरू एकदम ध्यान दिऊ। अब यसलाई मल्टिप्लिकेसन जानु त्यसो भए एन्ड मल्टिप्लाई है म ए मा कसले मल्टिप्लाई गर्दा ए नै हुन्छ बाबु नानीहरू कसले मल्टिप्लाई गर्दा 1 हो 1 त्यसो भए अब सधैँभरि ख्याल गर 1 इज के रहेछ यो ई भनेको है त्यो ई भनेको अहिले के भयो त यहाँ 1 भयो त्यसरी बुझ्नु पर्यो है 1 इज इक्वल टु 1 भनेर भने मैले अहिले इक्वल टु 1 इज के रहेछ मल्टिप्लिकेटिभ है मल्टिप्लिकेटिभ रहेछ आइडेन्टिटी रहेछ। त्यसो भए 5 को आइडेन्टिटी कति रहेछ -5 को आइडेन्टिटी कति रहेछ 0 रहेछ 6 को कति रहेछ 0 रहेछ 1 को आइडेन्टिटी कति रहेछ 0 रहेछ हैन एडिसनमा मल्टिप्लिकेसनमा पनि के रहेछ त 2 को पनि 1 रहेछ 1/2 को पनि 1 रहेछ सबै के रहेछ त 1 रहेछ मल्टिप्लाईमा सधैँभरि 1 हुँदो रहेछ अनि यो एडिसनमा सधैँ के हुँदछ 0 हुँदो रहेछ आइडेन्टिटी। तर अहिले हामीले यति बुझौं क्लास 2 मा गइसकेपछि अपरेसन अनुसार आइडेन्टिटी के हुन्छ फरक हुन्छ त्यो त्यहाँ बुझौँला। अब अर्को इम्पोर्टेन्ट क्वेशन 6 नम्बर एक्जिस्टेन्स अफ अनि यसको म यहाँ थोरै कम्प्लेक्समा गइसके है कम्प्लेक्स है कम्प्लेक्समा अब यहाँ के हुन्छ भने बाबु नानीहरु अब सबै यही हुन्छ है बाबु नानीहरु यो कम्प्लेक्समा चाहिँ जेड मा कति सम गर्दा जेडै हुन्छ त भने सर मल्टिप्लिकेटिभ आइडेन्टिटी 1 मात्र हो मल्टिप्लिकेटिभ आइडेन्टिटी 1 मात्रै हो जेड मा कति सम गर्दा अनि ए लाई अरु कसले मल्टिप्लाई गर्दा ए मात्रै हुन्छ बाबु ल खोज त नम्बर रियल नम्बर खोज त ए लाई अरु कुनै नम्बरले मल्टिप्लाई गर्दा ए हुन्छ र हुँदैन है ल जेड मा 0 जोड्यो भने के हुन्छ जेडै हुन्छ नि त्यसो भए जेड 0 इज द एडिटिभ आइडेन्टिटी अफ कम्प्लेक्स नम्बर जान्दै भाइ र 0 लाई हामीले कसरी लेख्छौं त भने 0 भनेको नि कम्प्लेक्स नम्बर हो कसरी हेर त 0 इक्वल टु के हुन्छ 0 प्लस i इन्टु 0 हुन्छ यस्तो हुन्छ है a प्लस i त हुन पर्यो नि a पनि 0 हुन्छ b पनि 0 हुन्छ 0 भनेको कति हो रे a प्लस ib हो यो z भनेको a प्लस ib हुन्छ नि x प्लस i हुन्छ भने त्यो 0 भनेको 0 प्लस 0 इन्टु i हुन्छ। कुन बाबु कुन भन बोला त अरविन्द बोलिहाल त सो त्यो फर्स्ट लाइन को हजुर भन बाबु त्यो फर्स्ट को टपले भन्नु भएको त्यो नै बुझ्न कि ए इन्टु बाबु भन त फर्स्ट आर होला बाबु तिम्रो भोइस नै क्लियर भन अरु कोले बुझ्यो मलाई उनले भनेको क्वेशनलाई गर्दिउ त कसले बुझ्यो मलाई क्वेशन गर त बाबु फेरि बोल त बाबु तिमी 5 को फर्स्ट लाइन ए यसो के बाबु के भनेको भने फर ए बिलोंग्स टु आर कुनै नम्बर 5 2 3 5 अब कति भन्नेलाई 700 1 लाख करोड -3 अब जुन पनि हुने भनी बाबु हैन नम्बर चाहिँ त्यसै फर ए बिलोंग्स टु आर भनेको ए भनेको जुनसुकै रियल नम्बरको लागि त्यहाँ एउटा के हुन्छ त एउटा नम्बर ई भन्ने नम्बर एक्जिस्ट गर्छ कहाँ त आर मा है आर मा अनि के हुन्छ त त्यसलाई ए र ई जोड्दाखेरि अथवा ई र ए जोड्दाखेरि के हुन्छ त ए नै हुन्छ अरे के बाबु त्यसो भए मलाई भन ए सँग कति जोड्यो भने ए हुन्छ त्यसो भए 0 जोड्यो भने हुन्छ हो त्यसो भए त्यो ई भनेको कति छ त हो यो ई भनेको 0 रहेछ हो त्यसलाई के भनेको त त्यसो भए त्यस्तो हुन्छ भने ई लाई चाहिँ आइडेन्टिटी भन्ने हो। त्यसो भए अहिले हाम्रो आइडेन्टिटीको काम कसले गरिरहेको छ त 0 ले गरिरहेको छ रियल नम्बर सिस्टममा आइडेन्टिटीको काम कसले गरिरहेको छ बाबु 0 ले गरिरहेको छ भनेको भयो। अर्को फेरि मल्टिप्लाईमा के भयो त भने ए मा कतिले मल्टिप्लाई गर्यो भने ए नै हुन्छ ए मा